हे गाइस सो यहाँ चाहिँ हामी अब के गर्छौँ भन्दाखेरि म्याथमेटिकल अपरेटर भनेको जाभा म्याथ क्लासको बारेमा चाहिँ डिस्कस गर्दैछौँ होइन म्याथ जाभामा चाहिँ के कस्तो छ कसरी अपरेट हुन्छ भनेर चाहिँ यसले के गर्छ के हुन्छ त यहाँ भन्ने भनेदेखि कुनै पनि दुईवटा नम्बर बिच अथवा कुनै पनि नम्बरमा चाहिँ म्याथमेटिकल अपरेसनहरू गर्छ। जस्तो फर इक्जाम्पल यहाँनिर के छ भन्दाखेरि यो दुईवटा मध्ये एउटा ग्रेटर फाइन्ड गर्नु पऱ्यो म्याक्सिमम फाइन्ड गर्नु पऱ्यो भने 5 र 7 मा को छ त जस्तै यहाँनिर 5 र 12 राखिदिउँ है त ल 12 राख्नु यसो म्याक्स फाइन्ड गर्नु पऱ्यो भने के भयो 12 आयो म्याक्स भयो। अब जहाँ म्याक्स हुन्छ त्यहाँ मिन हुनु पऱ्यो। अब मिन हेरेर यसलाई एक्जिक्युट गरेर अब यसको रिजल्ट के आउनु पऱ्यो 5 आउनु पऱ्यो आयो। सिमिलरली अब यसलाई स्क्वायर रुट क्यालकुलेट गर्नु पऱ्यो भनेपछि के छ भन्दाखेरि स्क्वायर रुट भन्ने छ एसक्युआरटी त्यसको फर्म चाहिँ यसरी हामीले गर्न सकिन्छ। म्याथ डट गरिसकेपछि यसले आफैले सजेस्ट गर्छ है सजिलोको लागि एसक्युआरटी गर्ने। अब यहाँनिर के गर्नु पऱ्यो नम्बर दिनु पऱ्यो। जस्तै स्क्वायर रुट भनेको जस्तो 9 दियो भने के आउनु पऱ्यो यसको स्क्वायर रुट भनेको 3 आउनु पऱ्यो 3.0। यसले केमा रिटर्न गर्ने रहेछ स्क्वायर रुटले भन्दाखेरि यसले चाहिँ यो भ्यालुमा रिटर्न गर्ने रहेछ। जस्तो अब 64 राख्यो भने के आउनु पऱ्यो भन्दाखेरि 8.0 आयो त। अब यसमा 15 राखिदिउँ है त के आउने रहेछ रिजल्ट हेरौँ। यसले किन भन्दा डेसिमलमा पछाडि दिनु रिजन भनेको चाहिँ भनौँ न एक्ज्याक्ट क्यालकुलेसन त दिनु पऱ्यो भनेको। अब स्क्वायर रुट चाहिँ ट्याक्क नम्बरमा हुनसक्छ इन्टिजरमा हुनसक्छ नि होइन। त्यो भएर चाहिँ यस्तो रहेछ यस्तो रिटर्न गर्ने रहेछ। अब अर्को भनेको जस्तै नेगेटिभ भ्यालुहरूको एब्सोल्युट भ्यालु निकाल्नु पऱ्यो भने भनौँ न के दिने रहेछ भन्दाखेरि जस्तो एबिएस भन्ने यसलाई यस्तो गरौँ न यसलाई यो हटाइदिउँ है स्क्वायर रुट पनि हटाइदिउँ यसलाई यस्तो गरिदिउँ डट। अब यहाँ के छ पाइबन्ड चाहिँ एबिएस भन्ने छ है त। एबिएस हामीलाई एबिएस युज गर्नुपर्ने हो। एबिएसमा जस्तो -9.8 हालिदिउँ है त ल। यसलाई एक्जिक्युट गर्दाखेरि कति हाल्नु पऱ्यो 9.8 हाल्नु पऱ्यो। म्याथ डट एबिएस गरेपछि एब्सोल्युट भ्यालु दिने रहेछ। अब हामीलाई ऱ्यान्डम नम्बर जेनेरेट गर्नु छ भने के कसरी जेनेरेट गर्ने त यहाँ है त। हाम्रो जाभा स्क्रिप्टमा त मजाले ऱ्यान्डम जेनेरेट हुन्थ्यो। म्याथ र ऱ्यान्डम गरेपछि के भयो डट ऱ्यान्डम गरौँ यसले ऱ्यान्डम भ्यालु दिन्छ। ऱ्यान्डम भ्यालु दिन्छ कति बेच दिन्छ भन्दाखेरि 0 देखि 1 सम्मको दिन्छ। अब हामीलाई के गर्नु पऱ्यो फर इक्जाम्पल भनेपछि 0 देखि 100 सम्मको निकाल्नु पऱ्यो भने केले मल्टिप्लाई गर्यो 100 ले मल्टिप्लाई गरिदिएपछि त यो उसमा आयो। यसलाई हेरौँ यसको बिचमा आयो। अब फेरि यसलाई एक्जिक्युट गरौँ अर्को ऱ्यान्डम आउनु पऱ्यो फेरि एक्जिक्युट गरौँ ऱ्यान्डम आउनु पऱ्यो फेरि ऱ्यान्डम आउनु पऱ्यो। अब यसलाई 1000 सम्मको चाहियो भने के गर्नु पऱ्यो भनेपछि यसरी आउने भयो 1000 सम्मको ट्याग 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 है। जेनरली फेरि कस्तो नि पाइन्छ भनेपछि 100 सम्म निकाल्नु लागि 101 पनि लेखिरहेको हुन्छ। किन भन्दाखेरि 0 देखि 100 भनेपछि 101 वटा हुने भयो त्यसरी देखिरहेको हुन्छ। त्यसमा त्यो खासै फरक चाहिँ पर्दैन 100 राख्दा नि भयो 101 राख्दा भयो है। सो बेसिकल्ली हाम्रो म्याथ क्लासमा चाहिँ जाभाको म्याथ क्लासमा चाहिँ यति कुराहरू हामीले नर्मली गर्न सक्छौँ। अरू पाइहरू भ्यालु पनि म्याथ डट गरिसकेपछि यहाँनिर देखाइरहेको थियो। सो तिनी अपरेटरहरू नै हामीले मजाले गर्न सक्छौँ है। सो नेक्स्टमा चाहिँ हामी जाभामा बुलनहरू युज हेर्छौँ। त्यसपछि इफ इल्स कन्डिसन स्विच त्यसपछि लुपहरू वाइल लुप फर लुप अनि त्यसपछि लुप भइसकेपछि लुपलाई ब्रेक गर्ने अथवा कन्टिन्यू गर्ने कुराहरू अनि अनि त्यसपछि जाभामा एरहरू गरेपछि बेसिक कुराहरू चाहिँ कभर हुन्छ जाभामा। सो सी यु नेक्स्ट भिडियो अन्टिल देन बाई बाई।